यहाँनिर हेर्नु सक्नुहुन्छ मैले एउटा चाहिँ फोनको पुरा स्क्रिन सेयर गर्नु भइरहेको छु है. एन्ड वान अफ द फर्स्ट थिङ छ यहाँनिर हेर्नु फन्ट कम्बिनेसन भनेर लेखेको छु है. फर्स्टमा छ हाम्रो चाहिँ फन्ट हेर्नु हाइलाइटेड हेर्नु बित्तिकै तपाईँलाई थाहा होला कि फन्टको एउटा इम्प्रेसन र लभ या फिर अट्याचमेन्टको बारेमा डिजाइन्सको बारेमा है. एन्ड हेर्नु अब यसमा चाहिँ फर्स्ट फन्ट छ हाम्रो बोडी ग्रोसरेस भन्ने छ एउटा है, यो चाहिँ हाइलाइटेड फन्ट हो. एन्ड यसपछि मैले युज गरेको छु हेल्भेटिका है. हेल्भेटिका मेरो प्रोनाउन्सिएसन अलिकति अलग हुनसक्छ इङ्ग्लिस, आइम टु विक अन इङ्ग्लिस है अन भनेदेखि. सो हेल्भेटिका छ, यसको चाहिँ कम्बिनेसन चाहिँ धेरै युज हुन्छ. तपाईँले कस्टम थम्बनेल या फिर ब्यानर पोस्टरमा चाहिँ युज गर्न सक्नुहुन्छ इमोसनको हिसाबले. यहाँनिर मैले हेल्भेटिका युज गरेको छु भने चाहिँ तपाईँले अरू थिन टेक्स्ट युज गर्न सक्नुहुन्छ. एन्ड सेकेन्ड वान छ हाम्रो चाहिँ यो चाहिँ नेक्सा बोल्ड है, नेक्सा बोल्ड पनि नभनौँ, यो चाहिँ नेक्सा बोल्ड ब्ल्याक हो है, ब्ल्याक हो एकदमै. एन्ड यो तलको चाहिँ थिन चाहिँ यो चाहिँ डाइकोन हो, मेबी डाइकोन रेगुलर हो, यो चाहिँ रेगुलर हो. यसको कम्बिनेसन कहाँ युज गर्न सक्नुहुन्छ हेर्नु, लाइक तपाईँलाई डाइरेक्ट अडियन्सलाई म्यासेज दिन छ भने चाहिँ हाइलाइटेडको रूपमा चाहिँ यो फन्टको युज गर्न सक्नुहुन्छ. एन्ड यहाँनिर यो जुन हाइलाइटेड फन्ट छ नि यहाँनिर कम्बिनेसन भनेर, यो यसमा चाहिँ तपाईँले लाइक हेभी फन्ट युज गर्न सक्नुहुन्छ, जुन भिडियोमा युज हुन्छ नि त्यो हेभी फन्ट युज गर्न सक्नुहुन्छ. एन्ड अब यहाँ थर्डनिर जाउँ, थर्डनिर चाहिँ मेबी तपाईँले थाहा पाइसक्नुभएको होला यदि तपाईँले यहाँनिर स्पेसिङको ख्याल दिनुभएको छ भने चाहिँ मेरो प्रिभियस भिडियोमा भनेको थियो है. यो चाहिँ गौतम फन्ट है, गौतमको बोल्ड हो. यो चाहिँ सेम कन्सेप्ट युज भइरहेको छ, यहाँ चाहिँ भाउचर एन्ड पोस्टरहरूमा युज भइरहेको हुन्छ, आर्टमा पनि युज हुन्छ, ब्रान्डिङमा पनि युज हुन्छ. अब तपाईँले कुन ठाउँमा कसरी फिलिङ्स लिएर युज गर्नुहुन्छ भन्ने यदि प्रिभियस भिडियो हेर्नुभएको छ भने त्यहाँ थाहा पाउनुहुन्छ. एन्ड योसँग हेर्नु गौतम बोल्डसँग चाहिँ यहाँनिर त्यो हेर्नु सक्नुहुन्छ, सब हेडरको रूपमा लिएको छु है. एन्ड यो चाहिँ हेडर भयो है. एन्ड यसको सपोर्ट हुन्छ क्या, लाइक सपोर्ट भइदिन्छ यसरी हामीले डिजाइन्स यसरी युज गर्दा, ल फर एक्जाम्पल प्रडक्टको लागि पनि युज गर्न सक्नुहुन्छ यो चाहिँ है. यहाँ चाहिँ फन्ट कम्बिनेसनमा राखेको छु फोर्थमा, यो चाहिँ हेर्न सक्नुहुन्छ. फर्स्ट वान चाहिँ हाइलाइटेड हेडरको रूपमा छ यहाँनिर, यो चाहिँ बटलर फन्ट हो, वान अफ द बेस्ट माई बेस्ट फन्ट है बटलर. तपाईँले यसको इमोसन बुझ्नुभयो भएपछि तपाईँले कतै पनि युज गर्न सक्नुहुन्छ. एन्ड त्यसपछि यहाँनिर छ सेम छ अप्टिमा, सेम मैले चाहिँ सेरी फन्ट युज गरेको छु अप्टिमा भन्ने छ है. अप्टिमाको पनि रेगुलर हो, यसले चाहिँ एकदमै क्लासी एन्ड एउटा स्टेटमेन्ट दिन्छ कि यो कुरा भनेको हो या फिर प्रडक्टको रियालिटी या फिर हिस्ट्री जनाउँछ यसले है. यस्तो टाइममा चाहिँ यो फन्ट युज गर्नु होला है. मैले युजेस पनि भनिरहेको छु, ध्यान दिएर सुन्नु होला. लास्टमा चाहिँ एउटा टिप्स पनि दिने होला छु युजको लागि, फन्टको लागि. एन्ड अब फिफ्थमा जान्छ हेर्नु सक्नुहुन्छ, यहाँनिर हाइलाइटेड छ हेर्नु. हेडरमा हामीले चाहिँ मेन फन्टमा के युज गरेको छौँ, यहाँनिर लाटो फन्ट छ, लाटोको पनि बोल्ड छ. यहाँनिर सेमी बोल्ड पनि युज गर्न सक्नुहुन्छ, ब्ल्याक बोल्ड पनि युज गर्न सक्नुहुन्छ है. त्यस्तै तपाईँमा डिपेन्ड गर्छ. एन्ड एउटा चाहिँ ओसवर्ल्ड, मेबी ओसवर्ल्ड हुनसक्छ है यो फन्ट. ओसवर्ल्ड हो यो चाहिँ, यसको प्रोनाउन्सिएसन कस्तो गर्छ थाहा छैन. स्पेल चाहिँ OSWALD है, ओसवर्ल्ड भन्ने छ है. त्यहाँनिर यो युज, अब यो चाहिँ कहाँ युज हुन्छ, यो तपाईँले कतै पनि युज गर्न सक्नुहुन्छ, बट वान अफ द मस्ट यो चाहिँ पेड फन्ट हो है. एउटा चाहिँ है लाटो चाहिँ अलिकति, यसको चाहिँ अरू फ्यामिलीहरू पनि छन्, मैले चाहिँ एउटा मात्र युज गरेको छु है. यो चाहिँ पेड फन्ट हो. अनि यो चाहिँ हेर्नु यस्तो ठाउँमा युज गर्नुहोला जो कि प्रडक्ट हुन्छ या फिर अडियन्सले डिसाइड गर्ने ठाउँमा चाहिँ यो फन्टलाई युज गर्नुहोला, बोल्डको रूपमा या फिर सेन्सेरी भाइ सेन्सेरी फन्टै हो दुइटै. यस्तो चाहिँ युज गर्न सक्नुहुन्छ. एन्ड यदि तपाईँले यहाँनिर एउटा हेडरको रूपमा स्ल्याब लिएर यो युज गर्नुभएपछि यसको चाहिँ फिलिङ अलगै जान्छ, लाइक ह्याप्पिनेस, इन्जोयमेन्ट, सिरियसनेस सबैतिर जान्छ है. एन्ड मैले चाहिँ लास्टमा भनेको थिएँ, टिप्स भनेको थिएँ है, मैले चाहिँ अलवेज यो फन्टको या फिर पोस्टरहरू डिजाइन गर्दाखेरि एउटै चिज म युज गर्छु, सकेसम्म एउटा फन्ट फ्यामिली युज गर्नु या त दुईवटा, यदि फ्यामिली फन्ट छैन भने चाहिँ दुईवटा फन्ट युज गर्नु. एन्ड सकेसम्म तपाईँले एउटै फ्यामिलीको फन्ट युज गर्नु. सपोज थिङ कि तपाईँसँग बटलर छ भने चाहिँ बटलरमा तपाईँले एउटा हाइड हेडर बोल्ड लिनु एन्ड त्यसपछि त्यसको थिन लिइदिनु, त्यसमा चाहिँ अलगै किसिमको एउटा फिलिङ आउँछ कि, क्लासिक एन्ड भेरिफाइड लुक आउँछ क्या, लाइक ट्रस्ट जेनेरेट हुन्छ त्यहाँनिर. सो आई होप हजुरलाई यो सानो भिडियो राम्रो लागेको होला, किनभने चाहिँ यो वान अफ द माई फेभरेट फन्ट कलेक्सन पनि हो, कम्बिनेसन पनि हो
सो हजुरलाई यो भिडियो राम्रो लागेको होला. सो सी यु अन द नेक्स्ट भिडियो.